लक्ष्मी दुर्गा प्रसाई देख्न सक्नुहुन्छ एयरपोर्टमा। राजा जसरी यति बेला आउनु भएको छ, उहाँलाई भव्य स्वागत भइरहेको छ। गोरु मुते साइनो लगाएर मामा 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 भनेर मेरो बदनाम गर्न खोजेको र मेरो भान्जो पनि होइन र यी अभियानमा जे जे घटना भएका छन् यो घटनामा म संलग्न पनि छैन। एकजना जगल्टेलाई तपाईँले महापागल भन्नुभएको थियो, एकजनाले पौला भन्नुभएको थियो, त्यस कारणले तपाईँले मुद्दा हालेछ नि तिनीहरूले। होइन, यस्तो छ, बाटामा धेरै किसिमका मान्छेहरू हिँड्छन् बजारमा, होइन मलाई मामा मामा भन्छन्, मेरो भान्जा पनि होइन, होइन अब मेरा अभियन्ता छन्, मेरा फ्यान छन्, मलाई मुख छाड्ने मान्छे छन्, होइन मैले सुनेको कुरो मैले पनि हिजो बेलुका नेपाल प्रेस भन्ने एमालेको पत्रिका हो त्यो, फेरि होइन सर्वविदितै छ, त्यो महेश बस्नेतहरूले चलाएको पत्रिका भन्ने कुरो सर्वविदितै छ। अब बलात्कार केसमा मुद्दा परेका मान्छेलाई महान भन्ने, देश बेच्ने मान्छेलाई राष्ट्रवादी भन्ने, होइन पागलहरूको के कुरा गर्नु? र म फेरि नेपालमा छुइनँ, जुन बेलामा घटना घटेको छ म नेपालमा छैन, होइन यस्ता कुरालाई लिएर मुद्दा हाल्ने छेडी कुरा गर्ने त्यो मेरो मान्छे पनि होइन। मलाई मामा मामा भनेर मेरो बदनाम गरेर म सम्पूर्ण युट्युबर साथीहरूलाई के भन्छु भने दुर्गा वर्षैको भान्जो भनेर किन हाल्नुहुन्छ तपाईँहरू, किन हाल्नुहुन्छ मेरो नाम? म अब मुद्दा हाल्दैछु, त्यो विषयमा चाहिँ मैले दुःखका साथ भन्नुपर्छ, आइन्दादेखि युट्युबर साथीहरूले मेरो नाम जोडेर त्यो मान्छेसँग नहाल्नु होला, यो कुरा म मुद्दा हाल्छु। मेरो भान्जो होइन, मेरो भान्जो होइन, मेरा जम्मा तिनटी दिदी बहिनी छन्, होइन एकजना दिदी मेरो झापा बिहा गरेको छ, एकजना बहिनी पाल्पा बिहा दिदी बिहा पाल्पा बिहा गरेको छ, एकजना बहिनी अर्घाखाँची बिहा गरेको छ, मेरा तिनटी दिदी बहिनी हुन्, मेरा तिनटी बहिनीका तिनवटा भान्जा छन्, दुई तिनटै भान्जा बाहिर छन्। यो त्यस्तै यो गोरु मुते साइनो लगाएर मामा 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 भनेर मेरो बदनाम गर्न खोजेको र मेरो भान्जो पनि होइन र यी अभियानमा जे जे घटना भएका छन् यो घटनामा म संलग्न पनि छैन। तपाईँलाई एउटा कुरो के लाग्छ भने त्यहाँ मुद्दा गरेको ठाउँमा ती घटना घटाउने मान्छेहरूका मेरा योभन्दा अगाडि फोनमा मोबाइल टेस्ट गरेर हेर्दा हुन्छ, थाहा भइहाल्छ नि। अनि रविरत्न चुनावले फन फनी कपाला समेतेर घुमाउनु त पुण्य गौतम हो भन्ने सुनिन्छ फेरि, होइन यिनीहरूको नाम तपाईँलाई फोन आएको थियो पुण्य गौतमको? होइन मलाई पनि फोन आएको थियो, अब चाहिँ नि अब यो कुरालाई अघि नबढाउँ भनेर, मैले बढाएकै छैन, किन अघि बढाउनु भनेर भनिदिएको थियो। ठिक छ, यिनीहरूको मुख खुल्ला गर्न पर्नेको नाम नलिऊँ। अनि हामी त हिन्दू धर्म मान्ने अहिंसा परमो धर्म भन्नेले रविरत्न चुनारलाई उडी उडी घुमी घुमी भक्का भक उठाइ चाहिँ खाएछन्, फेरि तपाईँको नाम नि छ त्यहाँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामीले बङ्गलादेशको स्थिति देख्यौँ, अब छिटै काठमाडौँमा नेपालमा पनि त्यो स्थिति अब हामीले ल्याउनुपर्छ, हाम्रो नेतृत्वमा विद्रोह हुन्छ, त्यो कुराको लागि सम्पूर्ण तयारी हुनुहोला। अब घरमा गएर पत्रकार सम्मेलन, अब अहिले म घरबाटै भन्छु त्यो कुरा, उहीँबाट भन्छु, अहिले भन भने नि फेरि अहिले प्रेस मिटमा भन्छु, सबै तयारी गरेर आएको छु। होइन कुलमानको विषयमा, कुलमानका कति कमी कमजोरी होला, ककसले अख्तियारमा लगेर मुद्दा हाले त्यो आफ्नो ठाउँमा छ, तर यो पैसा उठाउने कुरामा हामीले कुलमानलाई साथ दिनुपर्छ। अनि अमेरिकामा ज्ञानेन्द्र साईलाई राजा बचाऊ राजा आऊ भनेर त्यो खुट्टा ढोकेको भिडियो तपाईँले देख्नु भयो तपाईँ? मैले देखेको छैन, हेर्नु भएको छ? मैले देखेको छैन, मैले हेरेको छैन, यो अहिले विस्तृत त्यो भन्छु है। ल सबैजना आइदिनुहोस् है, त्यहीँ बसेर यो राम्रोसँगले गरौँ, आइदिने होइन सबैजना आउने हो नि साथी। दाइ तपाईँ बङ्गलादेशको स्थिति निम्तानको लागि जुम्ला पुग्नु पऱ्यो, घर घर पुग्नु भएको छ अरे मान्छे, कहिले इटहरी कहिले झापा, तपाईँका नागरिकहरू उठिसकेका छन्, समय मात्रै तोक्दे दुर्गा वर्षाई भन्दैछन्, त्यो पनि म तोक्दैछु अहिले, जनताले समय तोक्ने होइन, जनताले त घरबाट अब लखेक्ने होइन, अब यिनीहरूको के हुन्छ अब त्यही म कुरा गर्छु अहिले। सम्पूर्ण पत्रकार मित्रहरू, खास गरेर पत्रकार मित्रहरू, अभियानका साथीहरू, देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण देशप्रति नागरिकप्रति चिन्ता जचाउने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु। नमस्कार छ है सबैलाई। र अहिले मैले बङ्गलादेश पनि हामी गयौँ, बङ्गलादेशको पनि नजिकबाट हामीले त्यहाँ के कारणले बङ्गलादेशमा विकास भइरहेछ, हाइवेहरू बनिरहेछन्, फ्लाइङ ओभर ब्रिजहरू बनिरहेछन्, के कारणले त्यहाँ सत्ता
विद्रोह भयो के कारणले जनताले नागरिकहरूले नागरिकले विद्रोह गरे यो कुरा हामीले चाहिँ नि नजिकबाट निहाल्यौँ र त्यस पछाडि हामी आज काठमाडौँ आउँदै गर्दाखेरि एउटा दुःखको कुरो के हो भन्दाखेरि हामीले हिजो नागरिक स्वतन्त्रताको लागि धार्मिक स्वतन्त्रताको लागि हामीले नागरिक स्वतन्त्रता धार्मिक स्वतन्त्रता आफ्नो मौलिक हकको लागि भनेर गणतन्त्र ल्यायौँ तर आज हाम्रा नागरिकहरूलाई बोल्न दिँदैन हाम्रा नागरिकहरू हाम्रो आफूलाई मन परेको मान्छे एयरपोर्टमा आउँदाखेरि स्वागत गर्न आउन नदिने यो केपी ओलीको जुन प्रवृत्ति छ यो चाहिँ एकदम निन्दनीय छ र हाम्रा साथीहरू धेरै साथीहरूलाई चाहिँ तपाईँको तल एयरपोर्ट गेटमै रोकेको रहेछ आउन दिएको रहन्छ यसमा हाम्रो तर्फबाट अभियानको तर्फबाट मेरो तर्फबाट केपी ओली सरकारलाई म खेद प्रकट गर्न चाहन्छु र तपाईँले कहिलेसम्म यसरी रोक्नुहुन्छ अब तपाईँको अन्त्य भइसकेको छ केपी ओलीज्यू र तपाईँलाई म के यहाँबाट के आग्रह गर्न चाहन्छु भने अब बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ नि त्यहाँको बङ्गलादेशको नागरिकले प्रधानमन्त्रीलाई भाग्न दिए यहाँका नागरिकले तपाईँहरू जस्ता हसिनालाई तपाईँहरू जस्ता राजा पाक्सेलाई तपाईँहरू जस्ता मारवाडीका पार्टनरलाई तस्करका पार्टनरहरूलाई यहाँबाट भाग्न दिँदैन यो कुरा तपाईँहरूले राम्रोसँगले मनन गर्नुहोला र अहिले म के भन्न चाहन्छु भने घरमा गएर राम्रोसँगले पत्रकार सम्मेलन गर्ने व्यवस्था मिलाएको छ सम्पूर्ण साथीहरूलाई म घरमा गएर उहीँ मेरो ठिमीमा गएर त्यहाँ हामीले होइन पत्रकार सम्मेलनको व्यवस्था गरेको छ सबै लगतै अरू अरू कुराहरू त्यहाँ म गर्नेछु त्यो भन्दै तपाईँहरू यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि त्यतैतिर लाग्दिनलाई म अनुरोध लक्ष्मीन दुर्गा प्रसाई यति बेला एयरपोर्टबाट स्कटिङसहित भक्तपुरको निजी निवासमा जाँदै हुनुहुन्छ देख्न सक्नुहुन्छ लक्ष्मीन राजा जसरी यति बेला दुर्गा प्रसाईलाई स्कटिङ गरिएको छ देख्न सक्नुहुन्छ यो एयरपोर्टको दृश्य हो दर्शकले